नमस्ते, स्वागत छ सबैजनालाई आजको मेरो भिडियोमा। म बikaश श्रेष्ठ आज फेरि तपाईको सामु एउटा नयाँ भिडियो लिएर आएको छु। अहिले तपाईले स्क्रिनमा देखिरहनु भएको होला, यो रहेको छ एमआई को बियर्ड ट्रिमर 1C, जुन चाहिँ तपाईले नेपाली मार्केटमा पाउन सक्नुहुन्छ। आज म यो ट्रिमरको अनबक्सिङ, रिभ्यू अनि प्राइस डिटेल भन्न जाँदैछु। त्यसको लागि मेरो भिडियो लास्टसम्म हेरिदिनु होला अनि मन परेमा लाइक, शेयर अनि सब्स्क्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। सो सुरु गरौँ यो आजको यो भिडियो। म तपाईलाई यो खोलेर देखाउन जाँदैछु। फर्स्टमा एमआई को तपाईको यो बक्सहरु एकदम राम्रो हुन्छ हेर्दाखेरि नै, जस्तो तपाईले अहिले देख्न सक्नुहुन्छ। यो भित्र के रहेको छ त, तपाईले एउटा चार्जर, डाटा केबल पाउन सक्नुहुन्छ चार्ज गर्नको लागि। चार्जर तपाईको यो एन्ड्रोइड को चार्जर लाग्छ यसमा। यो भन्दा पनि अगाडि यसकै मोडल आएको छ, एमआई को नै आएको थियो ट्रिमर, जुन चाहिँमा तपाईको एन्ड्रोइड को डाटा केबल चाहिँ लाग्दैन छ। यो चाहिँ सजिलो छ, तपाईले आफ्नै मोबाइल चार्जरले नै यसबाट पनि चार्ज गर्न सक्नुहुन्छ यो चाहिँ। त्यसैगरी यसमा अर्को तपाईले के पाउन सक्नुहुन्छ भनेपछि एउटा एमआई को नै ब्याग पाउन सक्नुहुन्छ। यो देख्नुहुन्छ एमआई लेखेको छ यसमा, एमआई नै। यसको मटेरियल पनि राम्रो छ, जुन चाहिँ तपाईले फ्रीमा पाउन सक्नुहुन्छ। सो त्यसैगरी अरु अब यो ट्रिमर हेरौँ कस्तो छ ट्रिमर चाहिँ। यसमा तपाईले अर्को के पाउन सक्नुहुन्छ, एउटा ब्रस पाउन सक्नुहुन्छ सफा गर्नको लागि। ट्रिमर हेरौँ, अलि लाइट छ यो, समात्दाखेरि पनि तपाईलाई फिल हुन्छ यो कति राम्रो छ भनेर। डिजाइन पनि यसको राम्रो छ। यो पहिलाको एमआई ट्रिमर भन्दा चाहिँ अलिकति लाइट छ, अलिकति सानो छ। तपाईको लेन्थको लागि यहाँ तपाईले यो इन्डिकेसन यहाँ देख्न सक्नुहुन्छ, 1 देखि 10 सम्म छ। यो मुभ गर्न सक्नुहुन्छ यसरी। यो मुभ गरेपछि तपाईको यो माथि लेन्थ जान्छ, त्यो अनुसारले तपाईले आफ्नो बियर्ड काट्न सक्नुहुन्छ। जस्तो यो प्रेस गर्दाखेरि भित्र जाँदैन, त्यो चाहिँ राम्रो छ। तपाईले यो भन्दा पहिलाको एमआई को नै ट्रिमरमा चाहिँ त्यो अलिकति तपाईको त्यसमा चाहिँ थिच्दाखेरि चाहिँ त्यो भित्र जान्थ्यो, त्यसमा त्यो एउटा प्रब्लम थियो। यो नयाँमा चाहिँ अलि राम्रो छ त्यो भन्दा। यो तपाईले सजिलैले ओपन पनि गर्न सक्नुहुन्छ। जस्तो अहिले देखिरहनु भएको होला, यहाँ प्लास्टिकको छ, तर यो भन्दा अगाडिको एमआई को ट्रिमरमा चाहिँ तपाईको स्टिलको थियो। त्यो चाहिँ त्यसमा चाहिँ अलिकति त्यो स्टिलको भएको कारणले गर्दाखेरि चाहिँ अलि तातिने प्रब्लम पनि थियो। सर्टन टाइम चार्ज गरिसकेपछि, सर्टन टाइम युज गरिसकेपछि चाहिँ त्यो तातिन्थ्यो। तर यो नयाँकोमा चाहिँ त्यस्तो छैन। त्यो पनि एउटा राम्रो कुरा छ यो एमआई को नयाँमा। यो चाहिँ राम्रो छ। सो यो भित्र पनि तपाईले खोल्न सक्नुहुन्छ इजिली नै। जस्तो यो चाहिँ तपाईको पावर अन बटन रहेको छ, जुन चाहिँ तपाईले यसरी थिच्नुभयो भने अन हुन्छ। यो चाहिँ तपाईले ट्राभल मोडमा पनि हाल्न सक्नुहुन्छ। यसमा तपाईले 3 सेकेन्ड
थिच्नुभयो भने ट्राभल मोडमा हुन्छ। ट्राभल मोड भन्नाले जस्तो तपाईँले पकेटमा हालेर जाँदाखेरि यो थिच्दाखेरि अटोमेटिकली तपाईँको अन नहोस् भनेको कारणले तपाईँको ट्राभल मोड युज हुन्छ। वन प्रेसमा यो अफ हुन्छ। सो अनि त्यसै गरी यसको लुक्स पहिलाको भन्दा अलि राम्रो छ, समात्दा स्मुथ छ। तपाईँले यो लिइसकेपछि नि तपाईँलाई फिल हुन्छ कि यो कति राम्रो छ भनेर। त्यसपछि कुरा आउँछ यसको ब्याट्रीको। लगभग तपाईँले यो चाहिँ मेनुअलमा पनि यसको मेनुअल छ, त्यो मेनुअलमा पढेर थाहा पाउन सक्नुहुन्छ, जुन चाहिँ तपाईँको अहिलेको साइड स्क्रिनमा देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले पज गरेर पनि यो पढेर थाहा पाउन सक्नुहुन्छ। तर सर्टेन कुराहरू चाहिँ जस्तो यसमा मैले फिल गरेको युज गरिसकेपछि चाहिँ जस्तो तपाईँको यसको चार्ज गर्ने टाइम चाहिँ तपाईँले लगभग 2 घन्टा चार्ज गर्नुभयो भने चाहिँ तपाईँले लगभग 60 मिनटसम्म मजाले युज गर्न सक्नुहुन्छ। अनि त्यसै गरी यसमा तपाईँको 6 मन्थको वारेन्टी पनि रहेको छ। यसको यो बक्सको साइडमै हुन्छ, जस्तो देख्न सक्नुहुन्छ। तपाईँको यो नै वारेन्टी कार्ड रहेको छ, जुन चाहिँ एकदम राम्रो छ। तपाईँले 6 मन्थको वारेन्टी कार्ड। अनि त्यसै गरी यसमा युज गर्दाखेरि चाहिँ जस्तो अहिले तपाईँले साइड स्क्रिनमा देखिरहनु भएको होला, यसमा यो तरिकाले युज गर्न चाहिँ यो रङ वे हो, अनि यो चाहिँ तपाईँको राइट वे हो युज गर्नेको तरिका। सो पहिलाको कम्पेरिजनमा चाहिँ यो अलिकति त्यो पहिलाको भन्दा राम्रो छ। यसमा पहिलाको ट्रिमर भन्दा चाहिँ एउटा डिफ्रेन्ट के छ भने चाहिँ यो वाटरप्रुफ होइन। पहिलाको चाहिँ तपाईँको वाटरप्रुफ रहेको छ, यसमा चाहिँ वाटरप्रुफ यो होइन। अनि यसको प्राइसको कुरा गर्नुहुन्छ भने यो तपाईँले नेपाली मार्केटमा लगभग 1750 सम्म पाउन सक्नुहुन्छ। सर्टेन ठाउँमा अलिकति डिस्काउन्ट हुन्छ, यसमा त्यति धेरै मार्जिन नभएको कारणले गर्दाखेरि चाहिँ तपाईँले यो धेरै डिस्काउन्टमा चाहिँ पाउन सक्नुहुन्न। सो ओभरअलमा यो बियर्ड ट्रिमर मलाई राम्रो लागेको छ, किन्दाखेरि तपाईँलाई राम्रो हुन्छ। यसको क्वालिटी, प्राइस अनि डिजाइन, ब्याट्री ब्याकअप एकदम राम्रो छ पहिलाको कम्पेरिजनमा। यसमा मलाई अलिकति चित्त नबुझेको कुरा चाहिँ के रहेको छ भनेपछि यो चाहिँ वाटरप्रुफ होइन। अहिलेको बियर्ड ट्रिमर चाहिँ वाटरप्रुफ होइन, पहिलाको चाहिँ वाटरप्रुफ थियो। त्यसै गरी अर्को चाहिँ अलिकति चित्त नबुझ्ने कुरा चाहिँ पहिलाको तपाईँले बियर्ड ट्रिमर चाहिँ तपाईँले आफ्नो हेयर पनि काट्न सक्नुहुन्थ्यो अनि बियर्ड पनि काट्न सक्नुहुन्छ त्यो ट्रिमरले। तर योले चाहिँ तपाईँको आफ्नो बियर्ड मात्र काट्न सक्नुहुन्छ यो ट्रिमरले। सो त्यो कुरा चाहिँ अलिकति चित्त मलाई यसमा बुझेको छैन। तर ओभरअलमा अरू कुराहरू हेर्नुहुन्छ भने यो एकदम राम्रो छ। सो म फ्युचरमा पनि यस्तो भिडियोहरू लिएर आउनेछु, अझै राम्रो भिडियो बनाउने कोसिस गर्छु। त्यसको लागि चाहिँ मलाई सपोर्ट गर्दै गर्नु होला। त्यसको लागि चाहिँ लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। धन्यवाद।